मात्रै खबर हेर्न, सुन्न र पढ्न पाउने नेपालको एउटै खबर बुलेटिन पालिका खबरमा स्वागत छ। म करिश्मा कार्की। प्रत्येक दिन 1 घण्टा पालिका खबर लिएर आइरहेका छौँ। पालिका खबर आइसिआइडी प्रणालीको ब्रान्ड हो। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन न्युज पोर्टल www.palikakhabar.com बाट हेर्न, पढ्न र सुन्न सकिनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सकिनेछ। हाम्रो मासिक पत्रिका पालिका खबर हरेक महिनाको 1 गते पढ्न पाउनुहुनेछ। आजको पालिका खबर बुलेटिन सुरु गरौँ मुख्य खबरबाट। गाउँ सभा समयमै नसक्दा कालिन्चोकका जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब विकासका लागि सबैभन्दा ठूलो समस्या बजेट हो। बजेट नभएपछि काम अघि बढोस् पनि कसरी? तर कतिपय स्थानीय तहमा विकासका लागि बजेट हुँदाहुँदै पनि काम हुन सकेका छैनन्। सिन्धुपाल्चोकको चौतारामा निर्माणाधीन पार्कको हालत अहिले यस्तै छ। बजेट त आयो, तर जग्गा दिने कोही भएनन्। जग्गा नपाएर अलपत्र परेको पार्क निर्माणको बजेट नै फिर्ता हुने भयो। यस्तो पाराले कसरी होला विकास? कहिले होलान् स्थानीयवासी विकासप्रति जवाफदेही? सिन्धुपाल्चोकबाट अलपत्र पार्कबारे पालिका खबरदाता दिनेश थापाको यो रिपोर्ट। 12 वैशाख 2072 गएको विनाशकारी भूकम्पको सम्झनामा सिन्धुपाल्चोकको चौतारामा निर्माण गर्ने भनिएको भूकम्प स्मृति पार्क सामुदायिक वनको जग्गा प्राप्ति नहुँदा अझै अघि बढ्न सकेको छैन। भूकम्पको केन्द्र गोर्खाको बारपाक भए पनि भौतिक र मानवीय रूपमा सबैभन्दा बढी क्षति बिहोरेको सिन्धुपाल्चोकमा स्मारक निर्माण गर्ने योजना भूकम्प लगत्तै अघि सारिएको थियो। चौतारा साँगाचोक गढी नगरपालिकाको वडा नम्बर 5 दारेगौडामा रहेको भगवती सामुदायिक वनको 72,108 वर्गमिटर क्षेत्रफलमा स्मारक निर्माण गर्ने योजना अनुसार निवर्तमान सभामुख अग्निप्रसाद सापकोटा र पूर्व कानुन मन्त्री शेरबहादुर तामाङले 2073 सालमै हतार पार्कको शिलान्यास पनि गर्न भ्याए। पार्क निर्माणका लागि प्राधिकरणले गत आर्थिक वर्षमा 10 करोड रुपैयाँ विनियोजन समेत गर्यो। तर जग्गा प्राप्ति नहुँदा पार्कका लागि छुट्याएको बजेट नै फ्रिज भयो। जिल्ला आयोजना कार्यान्वयन इकाइ र चौतारा साँगाचोक गढी नगरपालिकाले पार्क निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन समेत तयार पारेको थियो। 49 करोड 93,16,024 रुपैयाँ बजेट अनुमान गरेर बहुवर्षीय योजना मार्फत ठेक्का प्रक्रियामा जान खोजिए पनि जग्गा प्राप्ति नहुँदा उक्त पार्कको निर्माणको ठेक्का अझै लाग्न सकेको छैन। अन्य कामहरू गर्यौँ तर निर्माण कामहरू सुरु गर्न सकेनौँ। र चालु अवधिमा हामीले जग्गा प्राप्तिको लागि चाहिँ अगाडि बढाउन सक्यौँ। र अब चाहिँ यो भूकम्प प्राधिकरणको छुट्टै एउटा कार्यविधि छ जग्गा प्राप्ति सम्बन्धी, सो अनुसार हामी लागिरहेको छ। यस वर्ष पनि पार्क निर्माणका लागि पुनर्निर्माण प्राधिकरणले 2 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। 2 वर्ष अघि 1 करोड रुपैयाँ पार्क निर्माणका लागि आएको थियो। सो रकमले पार्क निर्माण हुने क्षेत्रमा घेराबाराको काम मात्र भएको छ। भूकम्प स्मृति पार्कमा सिन्धुपाल्चोक सहित अन्य जिल्लामा 2072 सालको भूकम्पमा परि मृत्यु हुनेहरूको नाम राख्ने अनुसन्धान केन्द्र, संग्रहालय लगायतका संरचना निर्माण गर्ने गरी डीपीआर तयार भएको थियो। तर देशकै गौरवको आयोजनाको रूपमा हेरिएको उक्त पार्क निर्माणको काम अघि नबढ्दा सरोकारवाला निकाय चिन्तित छन्। नगरपालिका लागेको तर काम टिकै पर्दैन। यसको कारण के हो? कारणले पत्र लागेको यो तुरुन्त छिटो भन्दा छिटो सबैजना लागेर अरू काम छोडेर भए पनि यो चौतारा साँगाचोक गढी नगरपालिकाको मात्रै सम्पत्ति नभइकन यो सिन्धुपाल्चोक जिल्लाको हो। सिन्धुपाल्चोक जिल्लाको मात्र नभइकन अरू भूकम्प प्रभावित 13 वटा जिल्लाको सम्पत्ति हो यो।
शिलान्यास भएको 4 वर्षसम्म पनि पार्क निर्माण कार्य अलपत्र भएपछि भूकम्प स्मारक पार्क समन्वय तथा सहजीकरण समितिका प्रमुख संरक्षक समेत रहेका सभामुख अग्निप्रसाद सापकोटाको उपस्थितिमा बिहिबार बैठक समेत बसेको थियो। बैठकले पार्क निर्माणमा देखिएका समस्या तत्काल हल गर्ने निर्णय गरेको छ। भूकम्पमा ज्यान गुमाउनेहरूका सम्झनामा बनाउन लागि भूकम्प स्मृति पार्क निर्माणले गति लिन नसक्दा सिन्धुपाल्चोकवासीमा निराशा देखिएको छ। उक्त पार्क सिन्धुपाल्चोकको पर्यटकीय महत्त्वको पार्क समेत बन्ने स्थानीयको आशा छ। तर समयमै सम्बन्धित सरकारवाला निकायबीच समन्वय हुन नसकी निर्माणको काम अघि नबढ्दा स्थानीय निराश बन्दै गएका हुन्। कम्प्युटरलाई तेस्रो ग्रहको वस्तु ठान्ने विद्यार्थी अझै पनि छन् गाउँघरमा। भाँडोभित्र मान्छे बोल्यो भन्ने संस्कारमा हुर्किएका छन् अधिकांश विद्यार्थी। दुर्गम गाउँमा कम्प्युटर सिक्नु त परको कुरा देख्न पनि नपाउने अवस्था छ। सिन्धुलीको विकट फिक्कल गाउँपालिकाका विद्यार्थी अहिलेसम्म यही नियति भोग्दै थिए। तर गाउँपालिकाको पहलमा यहाँका 15 विद्यालयमा कम्प्युटर पुगिसकेको छ। अब यहाँका विद्यार्थीले कम्प्युटर तेस्रो ग्रहको वस्तु होइन, आफ्नै हातले चलाएर शिक्षार्जन गर्ने साधनका रूपमा चिन्न थालेका छन्। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको यो रिपोर्ट। सिन्धुलीको फिक्कल गाउँपालिकामा अध्ययन गर्ने विद्यार्थीलाई कम्प्युटर शिक्षा लिन झोलामा सामल बोकेर सदरमुकाम नै झर्नुपर्ने बाध्यता छ। अहिले कोरोनाको महामारीका बेला अनलाइन कक्षा खुबै चर्चामा छ। सुविधा सम्पन्न विद्यालयमा अनलाइन तथा कम्प्युटर शिक्षाका बारेमा धेरै जानकार भए पनि सिन्धुलीको फिक्कल गाउँपालिकाका धेरैजसो विद्यालयका बालबालिकालाई कम्प्युटर कस्तो हुन्छ भन्ने थाहा छैन। यो विज्ञान र प्रविधिको युगमा हामीले यो कम्प्युटर भन्ने कुरो के हो भनेर अहिलेसम्म हामीले थाहा पाएका थिएनौँ र हामीले यो पछि कम्प्युटर आयो भने हामीले केही कुरा सिक्ने अवसर पाउँछौँ भन्ने त हामीलाई लाग्छ। केही बन्न सकिन्छ, एउटा कम्प्युटर चलाएर हामीले केही नयाँ नयाँ प्रविधिहरू पत्ता लगाउन सकिन्छ भन्ने लाग्छ। यस्ता दुर्गम क्षेत्रका बालबालिकालाई विद्यालयमै बसेर कम्प्युटर शिक्षा लिने कुरा सपना मात्र हो। फिक्कल गाउँपालिकामा शैक्षिक गुणस्तर र प्रविधि मैत्री तरिकाले गाउँपालिकाले पठन पाठन गर्ने योजना त ल्यायो, तर ठूलो लागत लाग्ने हुँदा त्यो पूरा हुन सकेन। फिक्कल गाउँपालिकाका तर अब भने यस गाउँपालिकाका 15वटा विद्यालयमा अध्ययन गर्ने बालबालिकाको कम्प्युटर सिक्ने सपना साकार हुने भएको छ। उनीहरूले कम्प्युटरबाटै पढ्न पाउने भएका छन्। उक्त विद्यालयमा अब कम्प्युटरबाटै पठन पाठन हुने भएको छ। फिक्कल गाउँपालिकाको पहलमा सोलर स्कुल गिभ पावरले दुर्गम क्षेत्रका बालबालिकालाई प्रविधिबाट पठन पाठन गर्न गाउँपालिकाले लिएको प्रविधि मैत्री सपना साकार पारिदिने भएको हो। कम्प्युटर टिचरको व्यवस्थापन गर्दा पनि हामीले सामान्यतया एकदमै दुःख गरेर चाहिँ एउटा दुईटा कम्प्युटरमा चाहिँ हामीले काम चलाउनु परेको अवस्था थियो। अहिले चाहिँ यो संस्थाले हामीलाई फुल फेजमा चाहिँ यो जुन एउटा कार्यक्रम ल्याइदिएको छ, यो कार्यक्रमले चाहिँ साँच्चीकै एउटा शिक्षाको क्षेत्रमा फिक्कल गाउँपालिकाले एउटा महत्त्वपूर्ण छालक मार्ने महसुस हामीले गरेका छौँ। फिक्कल गाउँपालिकाको पहलमा विद्यालयमा इन्टरनेट, कम्प्युटर, प्रिन्टर र प्रोजेक्टर वितरण गर्ने हुँदा विद्यालयका शिक्षकहरूमा खुसियाली छाएको छ। फिक्कल गाउँपालिकाभरिका मावि निमावि विद्यालयहरूलाई 10 स्थान ल्यापटप, 5वटा व्हाइट बोर्ड, त्यस पछाडि 3 केजी बराबरको सोलर ब्याकअप हामीलाई प्राप्त भएको छ। यो सहयोगले आगामी दिनहरूमा हाम्रो विद्यालयमा यो प्रविधियुक्त शिक्षामा जोड्नको लागि एकदमै ठुलो सहयोग मिल्ने हामीले विश्वास गरेका छौँ। समयको माग अनुसार स्थानीय सरकारले प्राविधिक र प्रविधि मैत्री शिक्षामा लगानी गर्न आवश्यक देखिन्छ। आफ्नो पालिकालाई समृद्ध बनाउन कस्तो जनशक्ति उत्पादन गर्ने भन्ने स्थानीय सरकारको हातमा रहेको छ। 2072 साल वैशाखको विनाशकारी भूकम्पले मान्छेका मन मात्र हल्लाएन, उपत्यका सहित देशका अधिकांश भागका घर र पुरातात्विक सम्पदा नराम्रोसँग ढले। 5 वर्षसम्म सुस्त गतिमा पुनर्निर्माणमा जुटेको काठमाडौँको शङ्खरापुर नगर अब भने ऐतिहासिक साँखु क्षेत्रलाई पुरानै लयमा फर्काउन कम्मर कसेर लागेको छ। बस्तीको चारैतिरका द्वार, ऐतिहासिक पोखरी, भगवानको मूर्तिले सजिएका परम्परागत शैलीका घर र भवन पुरानै स्वरूपमा फर्किएका छन् र कुरिरहेका छन् 5 वर्ष अघिकै जस्तो पर्यटकको लस्कर। काठमाडौँबाट पालिका खबरदाता सञ्जिता आचार्यको यो रिपोर्ट। काठमाडौँको पूर्वी कुनामा रहेको शङ्खरापुर नगरपालिकाको साँखु ऐतिहासिक क्षेत्र हो। ऐतिहासिक मौलिकताले भरिपूर्ण साँखु 12 वैशाख 72 को भूकम्पले तहस नहस पार्यो। भूकम्पपछि तङ्ग्रिँदै गरेको साँखुमा मौलिक र परम्परालाई जोगाउन शङ्खरापुर नगरपालिका र त्यस क्षेत्रका स्थानीय निकै सक्रिय छन्। यहाँका परम्परा, संस्कार, सम्पदा विश्वकै नमुना छन्।
चोकै पिच्छे मन्दिर, ढुङ्गे धारा, बस्तीको चारैतिर द्वार, ऐतिहासिक पोखरी, भगवानको मूर्तिले सजिएका परम्परागत शैलीका घर र भवन निर्माण भइरहेका छन्। ऐतिहासिक नगरी साखुलाई सरकारले पनि सम्पदा बस्तीको रूपमा घोषणा गरेपछि सम्पदा र बस्ती संरक्षणमा शङ्खरापुर नगरपालिका पनि लागि परेको छ। यहाँको सम्पदा चाहिँ मास्नु हुँदैन भनेर हामीले चाहिँ त्यो ढङ्गले चाहिँ यहाँको विकासको लागि चाहिँ लागिरहेका छौँ। त्यहाँको चाहिँ राम्रो गर्नको लागि त खानेपानीदेखि लिएर हरेक कुराहरू चाहिँ सरसफाइ आवश्यक पर्छ, त्यसमा पनि हामी लगानी गरेका छौँ होइन। पहिला अब यहाँ भूकम्प हाम्रा घरहरू थिए र त्यो भड्किसकेको अवस्था भएको कारणले अब त्यसलाई चाहिँ सकेसम्म त्यो डिजाइन त्यो अवस्थाको हामीले गर्न नसके तापनि त्यहाँ पनि त्यो कल्चर झल्किने खालको चाहिँ झ्यालहरू राखेर टुनालहरू राखेर होइन, अनि त्यसै खालको चाहिँ काठको रुपियाँ चाहिँ हामीले उहाँले प्रदान पनि गर्दै आइरहेका छौँ। साखु बस्तीका चारैतिर ऐतिहासिक ढोका अर्थात् द्वार रहेका छन्। यसको छुट्टा छुट्टै महत्त्व रहेको छ। साखु सुन्दर पर्यटकीय नगरी भए पनि पर्यटक लोभ्याउन यस नगरपालिकाले अझै गतिला योजना ल्याउन भनी सकेको छैन। यहाँ आउँदाखेरि कुनै पनि पर्यटनलाई चाहिँ अथवा कुनै पनि त्यस्तो चाहिँ हेर्न आउने चाहिँ चाहे आन्तरिक पर्यटन होस् चाहे बाह्य पर्यटन होस्, उनीहरूको लागि चाहिँ यहाँ कमसेकम दिनभरि बस्ने अथवा रातभरि बस्ने व्यवस्था चाहिँ मिलाउन सकेको खण्डमा यहाँ चाहिँ पर्यटन धेरै विकास हुने भन्ने चाहिँ हामीले सोचेका छौँ र नगरपालिकाले यो अवधारणा पनि गरेर अब चाहिँ साखु क्षेत्रभित्र सहरी चार ढोकाभित्र चाहिँ ठुल्ठुलो कारखानाहरू राख्न नपाइने, होहल्ला हुने खालका चाहिँ मिसिनहरू चलाउने, त्यस्तो चाहिँ राख्न नपाउने त्यो चाहिँ नियम अहिले बनाएको छ। स्थानीय बासिन्दा भने यस नगरमा रहेका ऐतिहासिक र पर्यटकीय क्षेत्रको उचित प्रचार प्रसार हुन नसकेकोमा चिन्तित छन्। नगरले प्रदेश र सङ्घीय सरकारसँग समन्वय गरेर छिटोभन्दा छिटो यस नगरको विकास प्रचार र समृद्धिमा लाग्नुपर्ने उनीहरूको माग छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालेटको। आजको ओपन ब्यालेटमा हामीले विद्यालय सञ्चालनमा स्थानीय तहले गरिरहेको सहजीकरण र निर्णयप्रति के भन्नुहुन्छ भनेर ओखलढुङ्गा र गुल्मीका अभिभावकलाई सोधेका छौँ। अब अहिले लामो समयसम्म विद्यालय बन्द हुँदाखेरि अब यो कोरोना भन्ने त हाउबुजी हो कि जस्तो पनि छ। मान्छे त पहिला पनि मरिरहन्थे, तर आफ्ना विद्यार्थीको लागि भविष्य नबिगार्नुहोस्, तर कसरी हुन्छ पढाउनेपट्टि लाग्नुहोस्। यो भाइरसको प्रकोप चाहिँ कहिलेसम्म कसरी फैलिने हो भन्ने कुराको कसैसित पनि ग्यारेन्टी छैन, कसैले केही भन्न सक्ने अवस्था छैन। यो अवस्थामा अब यसरी नै राखिरहने हो भने अब बच्चा बच्चीहरूको भविष्यमा अलिक ठुलै असर पर्ने जस्तो देखिन्छ। त्यसको लागि स्कुल व्यवस्थापन समिति र स्थानीय तह भनौँ अहिलेको जनताको सरकारले विशेष ख्याल गर्नुपर्ने हो, ध्यान दिनुपर्ने हो। सानो बच्चाहरूको केही 2-3 घन्टाको लागि भए पनि उहाँहरूको स्कुल सुरु गरेको छ, तर यसको लागि अब सुरक्षाको के व्यवस्था भन्ने स्थानीय तह प्रशासन स्कुलले केही व्यवस्था गरेको छ भन्ने पनि केही छैन। त्यतिकै नपढाइकन राख्नु पनि भएको छैन, अनि स्कुलमा पनि त्यस्तो व्यवस्था के छ कस्तो छ भन्ने पनि अब छैन। सोसियल डिस्टेन्स कायम गर्दै यो ट्युसनमा जुन किसिमले पढाइ भइरहेछ, यो अभिभावकहरूको खर्च मेन्टेन गर्न नसक्ने अवस्था आएको छन्, विद्यार्थीहरू बिग्रिरहेका छन्। त्यसलाई उहाँलाई विद्यालय खोल्नुपर्छ, खोलेर जाँचहरू दिलाउनुपर्छ। वर्षौँ चाहिँ पढाइ उनीहरूको वर्षको मेहनत खेर जान्छ। मापदण्डमा रहेर टोल शिक्षा गरेर हुन्छ कि कसरी हुन्छ कि त उनीहरूले आफ्नो आफ्नो पक्षमा बसेर चाहिँ कुन तरिकाले काम गर्ने भन्दा पनि आफै संयम त अपनाएर विद्यार्थी पनि संयम त अपनाओस्, उसको हृदयदेखि नै जागरुक हुनु पर्यो। टिचरले पनि त्यही अनुसारले बनाउनु पर्यो। त्यहाँको हरेक क्षेत्रमा चाहिँ उनीहरूले मापदण्ड अपनाएर गरिदियो भने यो एकदम राम्रो पक्ष हो। हावाको तालमा हच्चको भरमा ल पढाउने लु आवा विद्यार्थी भन्ने अब समग्रमा सबै भेडा बाख्रा सुसार गऱ्यो भने त्यो झन् यो अर्थै रहेन। यति बेलाको त्यो समय पनि त्यस्तो राम्रो हुँदैन। अब स्कुल सञ्चालन नगरेर नि धेरै भइसक्यो। बच्चाहरू घरमा बसेर अब पढ्नु छैन, टिभी हेरो, ल्यापटप हेरो, मोबाइल हेरो, आँखा बिगारिसक्यो। स्कुलले चाहिँ कसो गर्नु पर्यो भने अब साबुन पानी राखिदिने, हात धोएर भित्र छिर्नुभन्दा अगाडि सेनिटाइजर लाएर अनि क्लासमा पठाउने, अनि सामाजिक दूरी कायम गरेर राख्नु पर्यो। विद्यालय खोल्नु त अब यत्रो महिना भइसक्यो, केटाकेटीले राम्रोसँग पढ्नु पाएको छैन होइन। स्कुल खोल्नु त राम्रै कुरा हो, तर अब यो स्वास्थ्यको पनि ख्याल गर्नु पर्यो। जस्तै विद्यार्थीहरू अभिभावकहरूसँग नै समन्वय गरेर गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो कि।
हामी थाक्दैनौँ कुनै प्रहर, यो हो पालिका खबर। महत्त्वपूर्ण खबरका साथ केही बेरमा आउने नै छौँ। अबको पालो ब्रेक अघि मुख्य खबर। गाउँ सभा जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै चिटिक्क परेको सडक होस्, दायाँ बायाँ होस्, हरियाली, धुलो नहोस्, न जुत्तामा हिलो नै होस्। बटुवाले सोच्ने चिरच्याट सडक सपना हो यो। सङ्घीय राजधानीका सडकमा त पाइलै पछि खाल्डा छन् भने अन्यन्त्रका बटुवाको यो सपना कहिले पुरा होला र? तर सधैँ र सबै ठाउँमा निराशा मात्र छैन। हेटौँडा उपमहानगरपालिका सडक आश लिएर उदाउँदैछ। लक्ष्य छ धुलो र हिलो रहित गजबका सडक। यसका लागि के गर्दैछ त नगर? मकवानपुरबाट पालिका खबरदाता नवीन तिमल सिन्हाको यो रिपोर्ट। मुलुक संघीयतामा गएसँगै स्थानीय सरकारहरूको स्थानीय विकासमा सक्रियता बढिरहेको छ। स्थानीय विकासको अवधारणालाई साकार पार्ने लक्ष्यमा कतिपय स्थानीय सरकार लागि परेका छन्। बागमती प्रदेशको राजधानी हेटौँडा उपमहानगरपालिका पनि कच्ची सडक मुक्त अभियानमा जुटेको छ। प्रदेशको एकमात्र उपमहानगरपालिका हेटौँडाले कच्ची सडकलाई पक्की बनाउँदै नयाँ ट्र्याक खोल्ने कार्यलाई पनि तीव्रता दिएको छ। गत आर्थिक वर्ष उपमहानगरले 76-77मा हेटौँडाका 19वटै ओडामा 31,575 मिटर सडक ढलान गरिएको छ। कच्ची सडकलाई पक्की बनाउने अभियान अन्तर्गत 1,101 मिटर सडकलाई कालोपत्रे गरेको छ। स्ल्याब र कालोपत्रेका लागि 40 करोड 95 लाख 2 हजार रुपियाँ खर्च भएको छ। टोक्लाको हिसाब गऱ्यो भने त झन् बढाएको छ। तर अहिलेसम्म 79 करिब किलोमिटर चाहिँ हामीले स्ल्याब ढलाइ गरिसकेका छौँ भने 9 किलोमिटर चाहिँ हामीले चाहिँ करिब 9 किलोमिटर चाहिँ कालोपत्रे गरिसकेका छौँ। त्यो सँगसँगै हामी ढलको पनि बनाएको छौँ र मैले फेरि पनि दोहोऱ्याएर भन्छु कि सडकलाई फराकिलो पार्ने क्रम पनि निरन्तर छ। सडक निर्माणमा उपमहानगरले चासो देखाउँदा स्थानीय पनि खुसी छन्। सडक स्तर उन्नतिमा स्थानीय उपभोक्ताहरूको पनि सहभागिता रहेको छ। कच्ची सडक चाहिँ अन्त्य गर्नको निमित्त जुन किसिमले काम गरिरहेको छ एकदमै उत्साहजनक छ। अहिले हेटौँडा उपमहानगरपालिकाको 19वटा वडामा मात्र नभएर हरेक चाहिँ गाउँपालिकामा पनि हामी सडकको विस्तार व्यापक रूपमा गर्न सक्छौँ। अहिले अन्य कुरामा भन्दा सडकमा अहिले धेरै नै पालिकाहरू र स्थानीय सरकार लागेको देखिन्छ र अहिले कच्ची सडक मुक्त गर्ने जुन अभियान छ हेटौँडा उपमहानगरपालिका बिल्कुलै एकदम सम्मानजनक र उल्लेख्य रूपमा चाहिँ नगरपालिका लगायत गाउँपालिकाहरूले काम गरिरहेको अवस्था छ। हेटौँडाका 1, 3, 19, 15, 16 र 18 लगायतका वडामा ट्र्याक निर्माण गरिएको हो। कच्ची सडक भएकाले खाल्डाखुल्डी भएको, पानी जमेर हिलो हुने समस्या र दुर्घटनाको जोखिम बढेपछि नयाँ ट्र्याक खोलिएका सडकमा ग्राभेल पनि गरिएको छ। हेटौँडा उपमहानगरले सडक निर्माणमा देखाइरहेको सक्रियताप्रति स्थानीयले खुसी व्यक्त गरेका छन्। तर धेरै सडकहरूको स्तर उन्नतिको काम बाँकी नै रहेकाले त्यतातिर पनि उपमहानगरको ध्यान जाओस् भन्ने स्थानीयको माग छ। एकातिर गाउँ सभा नभएर विकास निर्माण त के कर्मचारीले तलब समेत खान पाएका छैनन्, तर अर्कोतिर अध्यक्ष गाउँ सभा भइसकेको दाबी गर्छन्। गाउँ सभाको माइन्युट राख्ने प्रमुख प्रशासकीय अधिकृत भने गाउँ सभाबारे अनभिज्ञता प्रकट गर्छन्। आखिर भएको चाहिँ के हो कालिन्चोक पालिकामा? दोलखाबाट पालिका खबरदाता दीपशङ्कर चौलागाईको यो रिपोर्ट। दोलखाको कालिन्चोक गाउँपालिकाले गाउँसभा नगरेका कारण विकास निर्माणका काम ठप्प भएका छन् नै पालिकाका शिक्षक कर्मचारीहरूले साउनदेखि तलब भत्ता समेत पाएका छैनन्। दशैं तिहार नजिकै आइरहेको छ, तर गाउँसभा नभएकै कारण बैंक कारोबार समेत नहुँदा उनीहरू तलब पाउनबाट वञ्चित हुने देखिएको छ। पालिकामा चाहिँ त्यो छिटोभन्दा छिटो दिनुपर्ने चाहिँ अहिलेको आवश्यकता हो नि त। केन्द्र भने त हामी अहिले सके अहिले नभए अर्कोचोटि नेक्स्ट समितिले गर्ला नि त, त्यो त होइन। भोलिपछि पनि फुर्सदको समय छलफल गर्न सकियो नि त त्यो केन्द्रको विषयमा त। चालु आर्थिक वर्ष सुरु भएको 2 महिना बितिसक्दा पनि बजेट सार्वजनिक नभएका कारण टेन्डरबाट गराउने काम उपभोक्ता समिति मार्फत गराउनुपर्ने, कामको एस्टिमेट, उपभोक्ता समिति गठन लगायतका काम ठप्प भएपछि कर्मचारीहरू कामविहीन बनेका छन्।
विनियोजन ऐन पारित भई सूत्रमा इन्ट्री नगरेसम्म खर्च गर्न नपाइने कानुनी प्रावधान भएकाले दैनिक प्रशासन चलाउन आवश्यक खर्च समेत गाउँपालिकासँग नरहेको तथा भुक्तानी दिनुपर्ने सानातिना भुक्तानी समेत गर्न सकेको छैन। गाउँपालिकाका अध्यक्ष बिनकुमार थामी तथा केही वडाध्यक्षहरूले बजेट पारित भएको दावी गरेका भए पनि गाउँपालिका कार्यालयमा बजेट पारित गरेको माइनुट अहिलेसम्म आइ नपुगेको प्रमुख प्रशासकीय अधिकृत ओलीले बताए। दशैं आउन लागेकाले समयमै बजेट पारित भई विनियोजन ऐन अनुसार बजेट सूत्रमा इन्ट्री नगरिए शिक्षक तथा कर्मचारीलाई तलब भुक्तानी दिन समेत समस्या हुने प्रमुख प्रशासकीय अधिकृत ओलीले बताए। तलब भत्ता खाने र विकास निर्माणका अरू किसिमका गतिविधिहरू अगाडि बढाउनलाई अहिले समस्या भइरहेको छ र अहिले जुन अवस्थामा गाउँपालिका अगाडि बढ्नुपर्ने हो अथवा विकास निर्माणको गतिविधि पनि यही बजेटकै कारणले लिन सकेको छैन। गाउँपालिकाका अध्यक्ष विनय कुमार थामीले भने आर्थिक वर्ष 77-78 को बजेट पारित भइसकेको तथा सूत्रमा अपलोड गर्ने काम भइरहेको बताए। तलब भत्ता खुवाउने समयसम्म सूत्रमा बजेट इन्ट्री गर्ने काम सकिने भएकाले कुनै समस्या नहुने अध्यक्ष थामीको दावी छ। कालिन्चोक गाउँपालिकाको केन्द्र कहाँ राख्ने भन्ने विवादसँगै बजेट पारित गर्ने कुरा जोडिएको स्थानीयहरूको भनाइ छ। जनप्रतिनिधिहरूका बीचमा अन्य विवाद जे भए पनि बजेट नै पारित नगरी विकासको काम ठप्प गर्ने कुरा आफूहरूलाई मान्य नहुने भन्दै तत्काल बजेट सार्वजनिक गर्नुपर्ने स्थानीयहरूले माग गरेका छन्। पालिका खबर बुलेटिनमा अब पालो पालिका टक जोड्दैछौँ साकेला गाउँपालिकाका अध्यक्ष अर्जुन खड्का। स्वागत छ अध्यक्षज्यू पालिका टकमा। हजुर धन्यवाद। अध्यक्षज्यू, गाउँपालिकाले वितरण गर्ने सामाजिक सुरक्षा भत्तामा अनियमितता भएको भन्दै गृह मन्त्रालयले समेत छानबिन थालेछ हैन तपाईको गाउँपालिकामा? अब यो विषय आएको चाहिँ खास गरेर सामाजिक सुरक्षा ऐन नियमावली अनुसार चाहिँ म आफू गाउँपालिकाको अध्यक्ष भएको हिसाबले मेरो आफ्नो चाहिँ यो विषयलाई पारदर्शिता बनाउनु पर्ने काम कर्तव्य अधिकार भित्रको कुरा पनि हो। त्यसलाई चाहिँ मैले केही महिना अगाडि छड्के अनुगमन गरेर त्यसको डाटा चाहिँ तथ्याङ्क सङ्कलन गरिएको थियो र सो अनुसारको चाहिँ अब हामीले त्यसलाई के गरेर सुधार गर्न सक्छौँ र विगतमा भएका चाहिँ जो अनियमिततालाई कसरी चाहिँ अब छानबिनको दायरामा ल्याउने भन्ने विषयलाई नै प्रमुख विषय बनाएर चाहिँ अगाडि बढिएको थियो र चाहिँ त्यसमा अहिलेको पछिल्लो डाटा जो अद्यावधिक भइरहेको छ अहिले पनि सम्बन्धित विभागले चाहिँ यो कार्तिक मसान्तसम्म चाहिँ डेडलाइन तोकेको छ। अस्ति भदौ मसान्तसम्म तोकेको थियो, अहिले चाहिँ फेरि त्यसलाई पनि म्याद थप गरेर कार्तिक मसान्तसम्म पुर्याएको छ। सो बमोजिम अझै पनि केही थपघट हुन सक्छ, तर अहिले हामीले के हो भन्दाखेरि अब यो चौमासिक यो जो आर्थिक वर्ष 77-78 को चाहिँ पहिलो चौमासीको चाहिँ सामाजिक सुरक्षा भत्ता वितरण गर्ने चरणमा प्रवेश गर्दैछ र त्यो गर्नुभन्दा अगावै हामीले चाहिँ सार्वजनिक सूचना मार्फत प्रकाशन गरेर चाहिँ सार्वजनिक गरेका छौँ। त्यसमा चाहिँ केही कुराहरू अब पहिलाको तुलनामा धेरै घटेको छ, लगतपट्टा भएको छ र चाहिँ विगतको कुराहरू चाहिँ हेर्दाखेरि अब यो निकै अगाडिदेखिको समस्या हो। जो हामी 3 वर्ष चाहिँ अब निर्वाचित भएको 3 वर्ष भइसक्यो र चाहिँ त्यसमा कतिपय सन्दर्भमा विशेष गरेर वडा समिति, वडा अध्यक्ष लगायत वडा समिति त्यहाँको चाहिँ कर्मचारीहरू अलिक बढी जवाफदेही हुनुपर्ने त्यो चाहिँ देखिएन। अध्यक्षज्यू, स्थानीय जनप्रतिनिधि र कर्मचारी मिलेर मृत्यु भइसकेका बसाई सरेर गएका व्यक्तिका नाममा नक्कली कागजात बनाएर सुरक्षा भत्ता व्यक्तिले लिँदा समेत तपाईले वास्ता नगरेको हो, किन अनुगमन र कारबाही गर्न नसक्नु भएको बताइदिनुस् न। अब यो त मैले वास्ता नगरेको, अहिले जति विषय आयो यो विषय नै मैले आफूले खोतलेर निकालेको छु। अब त्यो मिडियामा म अहिलेसम्म गएको थिइनँ र चाहिँ त्यसलाई मेरो हिसाबले, किनभने म मिडिया खोज्दै जाने कुरा पनि भएन, तर मेरो तहबाट चाहिँ मैले आफ्नो भूमिका निर्वाह गर्नु मेरो प्रमुख कर्तव्य हो। त्यो कर्तव्य अनुसार म अगाडि बढेको हो। अहिले चाहिँ के हो भन्दाखेरि अन्य हिसाबले आएको होला, आउँथ्यो होला, कुनै दिन गलत कुराहरू चाहिँ एक दिन आउँथ्यो नि, तर अहिले ल्याएको जो कुरा आएको छ यो कुरा त मैले आफैले म दावाका साथ भन्न सक्छु र मसँग आधिकारिक प्रमाणहरू छन्। हजुर, तपाईको पालिकामा भएको यो अनियमिततामा वडा अध्यक्षहरू मुछिएका छन्, यसको नैतिक जिम्मेवार त तपाईसम्म पनि आइपुग्छ होइन? जनताले अनियमितता गर्नेलाई कारबाही भएको देख्न कहिले पाउँछन् त? जिम्मेवारीको हिसाबले मैले नैतिक जिम्मेवारी लिनै पर्छ, तर त्योभन्दा अझ चाहिँ किनभने आफ्नो घर दैलो छर छिमेकीको बिचमा रहने वडा अध्यक्षज्यूहरूलाई चाहिँ सबभन्दा बढी चाहिँ जानकारी हुनु जरुरी छ।
उहाँहरूको काम कर्तव्य अधिकारभित्र पनि पर्ने विषय हो यो। अब मेरै संलग्नता भन्ने कुरा त्यहाँ छैन। मेरो संलग्नता भएको भए सायद यो कुरा आउँदैन थियो, म पनि यसो मिले महत्त्वमा लाग्थेँ होला। यो कुरा मबाट कहीँ कुनै कुरा म चुकेको छैन र चाहिँ म चुक्नेवाला पनि छैन र छोड्नेवाला पनि छैन। जो संलग्न देखिन्छ भोलि त्यो प्रतिवेदनमा र चाहिँ भोलि सम्बन्धित चाहिँ अब कारबाही गर्ने निकायहरू होला, त्यो निकायमा चाहिँ लेखेर पठाउने कुरा र चाहिँ त्यो गाउँपालिकाबाट चाहिँ कारबाही अगाडि बढाउने कुरामा म कहीँ पनि चुक्नेवाला छैन। अन्य कर्मचारी जो कोही सम्बन्धित सरकारवाला जो कोही त्योसँग संलग्न छ भने त्यसलाई चाहिँ अब म छुटकारा दिनुपर्छ भन्ने पक्षमा छैन। हजुर अध्यक्षज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हामी थाक्दैनौँ कुनै प्रहर, यो हो पालिका खबर। महत्त्वपूर्ण खबरका साथ केही बेरमा आउने नै छौँ। अबको पालो ब्रेक अघि मुख्य खबर। गाउँ सभा समयमै नसक्दा कालिम्पोङका शिक्षक कर्मचारीले तलब पाएनन्, विकासका काम पनि ठप भए। सिन्धुपाल्चोकको भूकम्प स्मारकले जग्गा नै पाएन, अलपत्र पार्कका लागि छुट्याइएको बजेट नै फ्रिज। विनाशकारी भूकम्पको 5 वर्षपछि बल्ल तङ्ग्रिँदैछ काठमाडौँको साँखु बजार। सम्पदा बस्तीको साख जुगाउन जुटो स्थानीय सरकार। बेनी बजारका सार्वजनिक जग्गा व्यवसायीको कब्जामा, व्यवसायीको दादागिरीले नगरको 43 लाख रकम जोखिममा। सबै सडक पक्की बनाउन जुट्यो हेटौँडा उपमहानगर, अब न सडकमा हिलो न देखिनेछन् खाल्डा खुल्डी। र सिन्धुलीको दुर्गम गाउँ फिक्कलका विद्यार्थीका हातमा कम्प्युटर, 15 विद्यालयमा पुग्यो कम्प्युटरको पहुँच। जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। दुई छाक खान र टाउको लुकाउन छानो नहुनेका लागि घाँस, बाँस र कपासको व्यवस्थापन गर्नु सरकारको दायित्व हो। तर जब हुने खानेहरू नै राज्यको सम्पत्ति ब्रह्मलुट गर्न थाल्छन्, त्यसबेला जिम्मेवार प्राप्त अधिकारी मौन बस्न मिल्दैन। तर म्याग्दीको बेनी बजार पुग्दा लाग्छ यहाँ न सरकार छ न निमुखाका लागि गरी खाने ठाउँ। नगरको सार्वजनिक जग्गामा हुने खानेहरूले आफ्नो तरिकाले व्यापार व्यवसाय चलाए, नाफा पनि कमाए। तर के पायो स्थानीय सरकारले? स्थानीय सरकार हुने खानेको पेलाइमा पर्दा नगरले 43 लाख रुपियाँ रकमसँगै नगरको सौन्दर्य पनि गुमाउँदैछ। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको रिपोर्ट। म्याग्दीको बेनी नगरपालिकाको अनुमति र सम्झौता बिनै सार्वजनिक जग्गामा कब्जा जमाएकाहरूले भाडा बापत तोकिएको 43 लाख रुपियाँ बक्यौता समेत तिरेका छैनन्। उक्त सार्वजनिक जग्गामा बेनी नगरपालिकाको सडक तथा भवन मापदण्ड विपरीत यातायात व्यवसायी, कम्पनी, व्यापारी र सङ्घ संस्थाले भौतिक संरचना बनाएर उपभोग गरिरहेका छन्। यहाँ रहेका अधिकांश यातायात व्यवसायी, कम्पनीका टिकट काउन्टर, ठेलामा सामान राखेर व्यापार गर्नेहरूसँग लिखित सम्झौता समेत नभएकाले भद्रगोल भएको छ। यति गरेर चाहिँ कुलमा चाहिँ 43 लाख हाम्रो चाहिँ बगौता उठाउनु बाँकी छ। अहिले बगौता उठाउनुको लागि हामी समिति पनि कार्यपालिकाबाट गठन गरिसकेका छौँ र त्यो समितिले चाहिँ काम अगाडि बढाइसकेको छ र मलाई लाग्छ अब यो 1-1.5 महिनाभित्रमा हाम्रो बगौता 90% भन्दा बढी उठिसक्छ र नउठ्नेलाई पनि हामीले चाहिँ प्रोत्साहित गरेर उठाउँछौँ। नगरसभाले सार्वजनिक जग्गामा बसेकाहरूबाट भाडा उठाउने निर्णय गरे पनि अधिकांशसँग लिखित सम्झौता नगरेकाले भाडा उठाउन समस्या देखिएको छ। सबैभन्दा बढी टिकट काउन्टर राखेका यातायात कम्पनीहरूबाट 2077 भदौ मसान्तसम्म 26,65,000 रुपियाँ बक्यौता उठाउनु पर्ने देखिन्छ।
जिल्ला प्रशासन, जिल्ला समन्वय समिति, नगरपालिकाकै कार्यालय अगाडिको सडक छेउ र कालीपुल बस पार्क क्षेत्रमा ठेला पसल राखेका 30 जना व्यापारीहरूसँग भाडा बापत 17,83,000 रुपियाँ बक्यौता असुल गर्न बाँकी छ नगरपालिकाले। सार्वजनिक जग्गाको भाडा दर वैज्ञानिक नभएको, एकरूपता नरहेको र कसलाई कसरी तिर्ने भन्ने स्पष्ट नभएका कारण भाडा तिर्ने वातावरण नभएको व्यवसायीहरूको भनाइ छ। पहिला हामीले नगरपालिका हिसाबले एक ठाउँ तिरियो होइन, एक ठाउँ तिरियो र पछिल्लो चरणमा 7 नम्बरले कालीपुलतिरै गर्ने, 8 नम्बरले कालीपुलतिरै उठाउने र 7 नम्बरले यतै के अरे यो मङ्गलघाट काउन्टरले नै उठाउने, त्यो 2 ठाउँ तिर्नुपर्ने पछिल्लो स्थिति रह्यो। यसले गर्दाखेरि यो बकौटा देखिएको, नभए हामीले सिस्टम अनुसारै तिरिराखेको अवस्था छ। सार्वजनिक जग्गा भाडामा लगाएर वार्षिक 30 लाख रुपियाँ आम्दानी गर्ने लक्ष्य राखेको बेनी नगरपालिकाले गत आर्थिक वर्षमा जम्मा 14,09,204 रुपियाँ मात्र उठाएको छ। सार्वजनिक जग्गामा भएका भौतिक संरचनाको पहिचान गरी कर र कानुनको दायरामा ल्याउन वडा नम्बर 7 का अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठको संयोजकतामा 2, 8, 9, 4 र 6 नम्बर वडाका अध्यक्ष सदस्य रहेको समिति बनाइएको छ। समितिमा सदस्य सचिव हाम्रो प्रकाशी हुनुहुन्छ, उहाँसँग बसेर हामीले सबैभन्दा पहिला कति छ त हामीले उठाउन पर्ने त्यो हेऱ्यौँ। त्यसपछि हिजो मात्रै 7 र 8 नम्बरको वडामा भएको जसले भाडामा लिनुभएको छ, उहाँहरूले भाडामा लिएको पहिला जसले लिएको उहाँै बस्नु भएको छ कि या दोस्रो व्यक्तिले दिनुभएको छ, त्यसको लागि अनुगमन गऱ्यौँ। अनुगमन गर्दै जाँदाखेरि हामीले उहाँलाई यो मसान्तसम्ममा भाडा भुक्तानी गर्नका लागि अनुरोध गरेका छ। उहाँहरूले भुक्तानी गर्छु भन्नुभएको छ। अब यो उहाँहरूको अब यो मसान्तसम्म कस्तो रिजल्ट आउँछ, त्यसपछि फेरि हामी समिति बसेर छलफल गरेर अगाडि जाने निर्णय गरेका छौँ। मोटरेबल पुल र सडकको छेउछाउमा निर्माण भएका भौतिक संरचनाका कारण पैदल यात्रु तथा सवारी साधन आवत जावतमा समस्या हुनुका साथै दुर्घटनाको जोखिम पनि बढाएको छ। यसबाट सडकको क्षेत्र अधिकारभित्र भौतिक संरचना बनाउन नपाउने नगरपालिकाकै कानुनको उल्लङ्घन भएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो हेरौँ। सन्तोष पोखरेलको संकलन पालिकामा आज। कर्मचारी र जनप्रतिनिधिहरूमा कोरोना संक्रमण पुष्टि भएपछि दैलेखको गुराँस गाउँपालिका 1 साताका लागि सिल। दैलेखमा हालसम्म 1108 जनामा कोरोना संक्रमण पुष्टि। लामो समयदेखि बन्द रहेका गौर नगरपालिकाका विद्यालयहरू आइतबारदेखि सञ्चालनमा आउने, सिकाइ केन्द्रको रूपमा सञ्चालनको अनुमति। ललितपुरको महालक्ष्मी नगरपालिकाद्वारा नगर क्षेत्रभित्रका कोभिड-19 का बिरामीहरूका लागि निशुल्क एम्बुलेन्स सेवा सुरु। बिरामीलाई स्वास्थ्य संस्थासम्म जान सहज हुने। रूपन्देहीको देवदह नगरपालिका वडा नम्बर 5 को वडा समिति बैठक सम्पन्न। चालु आर्थिक वर्षमा स्वीकृत योजनाहरूका लागि उपभोक्ता समिति गठन। भक्तपुरको मध्यपुर थिमी नगरले सञ्चालन गरेको नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा डायलिसिस सेवा सुरु। केही दिनमै थप 4 मेसिन जडान गर्ने। स्थानीय स्तरमा उत्पादन हुने तरकारी तथा फलफुलको उचित व्यवस्थापन र बजारीकरण गर्न सर्लाहीको बागमती नगरपालिकाले सङ्कलन केन्द्र भवन बनाउँदै नगर प्रमुख भरत कुमार थापाद्वारा शिलान्यास। म्याग्दीका स्थानीय तहले विपद व्यवस्थापनमा छुट्याए 7% बजेट। कोरोना। हाम्रो सरकार हाम्रै समाचार, यो हो पालिका खबर। महत्त्वपूर्ण खबर लिएर पुनः आउने नै छौँ। अबको पालो ब्रेक अघि मुख्य खबर। गाउँ सभा समयमै नसक्दा कालिन्चोकका शिक्षक कर्मचारीले तलब पाएनन्, विकासका काम पनि ठप भए। सिन्धुपाल्चोकको भूकम्प स्मारकले जग्गा नै पाएन, अलपत्र पार्कका लागि छुट्याइएको बजेट नै फ्रिज। विनाशकारी भूकम्पको 5 वर्षपछि बल्ल तङ्ग्रिँदैछ काठमाडौँको साँखु बजार। सम्पदा बस्तीको साख जुगाउन जुटो स्थानीय सरकार। बेनी बजारका सार्वजनिक जग्गा व्यवसायीको कब्जामा, व्यवसायीको दादागिरीले नगरको 43 लाख रकम जोखिममा। सबै सडक पक्की बनाउन जुट्यो हेटौँडा उपमहानगर। अब न सडकमा हिलो न देखिने छन् खाल्डाखुल्डी। र सिन्धुलीको दुर्गम गाउँ फिक्कलका विद्यार्थीका हातमा कम्प्युटर। 15 विद्यालयमा पुग्यो कम्प्युटरको पहुँच। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले, जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्?
गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। प्रकृति र मानवको सम्बन्ध साँच्चै अन्योन्याश्रित छ। मान्छे स्वभावैले प्राकृतिक सौन्दर्यमा मोहित बन्छ। अझ हामी नेपाली आफैमा सौन्दर्यका बीचमा छौँ। नेपाल आफैमा प्राकृतिक सौन्दर्यको खानी हो। यहाँका ताल तलेगादेखि वन बाटिकासम्म, हिमालदेखि झरनासम्मले छुट्टै आनन्द र आकर्षण दिएका छन्। यस्तै आकर्षण दिँदै आएको छ कैलालीको आमपानी झरनाले। कैलालीबाट पालिका खबरदाता प्रकाश मिश्रको आमपानी झरनाबारेको यो रिपोर्ट। प्राकृतिक रूपमा बिछट्टै सुन्दर छ नेपाल। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै नेपालको प्राकृतिक सौन्दर्यले मोहित बनाउँछ। नेपालका हरेक जसो स्थानमा केही न केही ऐतिहासिक, पर्यटकीय वा धार्मिक सांस्कृतिक महत्त्वका स्थान र चिज पाइन्छन्। साबिकको सुदूरपश्चिम वा हालको प्रदेश 7मा पर्ने कैलालीको लम्कीचुहा नगरपालिका र मोहन्याल गाउँपालिकाको सिमानामा रहेको आमपानी झरना पछिल्लो समय चर्चामा छ। विगत 7 वर्षदेखि पहिचान भएको तर ओझेलमा रहेको आमपानीमा अहिले दैनिक सयौंको संख्यामा आन्तरिक पर्यटक आउने गरेका छन्। यस झरनाको चिसो पानीमा नुहाउँदै वनभोज खान समूह बनाएर आउने गर्छन्। यसको प्रचार प्रसार गर्न सके अझ धेरै पर्यटक भित्रिन सक्ने यहाँ रमाउन आएकाहरू बताउँछन्। आमपानी क्षेत्रको सरसफाई, व्यवस्थित पार्किङ तथा खाजा घरको व्यवस्थापन गर्न सके राम्रो हुने उनीहरूको भनाइ छ। व्यवस्थित एउटा यो जो पार्किङ छ नि यसलाई पनि व्यवस्थित गरिदिनु पर्यो। यो बाटोमा आउँदाखेरि पनि अप्ठ्यारो भइरहेको छ होइन, यसलाई अलिक ग्राफिला हालेर एउटा उ गरिदिनुपर्छ क्या। गाडीहरू आइरहेको छ, यो उ भइरहेको छ, यसको लागि व्यवस्थित गराउनलाई जस्तो यो फोहोरहरू छ त्यसको यसलाई पनि उठाउने गर्नु पर्यो। यसलाई व्यवस्थित गर्नु पर्यो। जहाँ पाए त्यहाँ यो बियर खाएको छ नि यसलाई पनि व्यवस्थित गर्नुपर्छ क्या। दुई पालिकाको सिमानामा भए पनि लम्कीचुहाले आमपानी झरना जाने बाटो निर्माणका लागि बजेट उपलब्ध गराइसकेको छ। आगामी दिनमा पनि मोहन्याल गाउँपालिकासँग समन्वय गरेर त्यस क्षेत्रको प्रचार प्रसार गर्ने तथा एउटा उत्तम गन्तव्यको रूपमा विकास गरी बढीभन्दा बढी पर्यटक भित्र्याउन पहल गर्ने लम्कीचुहा नगरपालिकाकी उपप्रमुख टिका थापाको भनाइ छ। हामीले त्यसलाई एउटा राम्रो बनाउन सक्यौँ भने त्यसका लागि एकदमै राम्रो त्यहाँ पर्यटकीय स्थल पनि त्यहाँ बन्ने आशा छ। र अहिले नै यो लकडाउनमा धेरै धनगढीदेखि लिएर अत्तरिया, महेन्द्रनगरदेखि अरू धेरै ठाउँबाट चिसापानी त्यहाँबाट मानिसहरू आउने जाने दिनको 500देखि 1000सम्म मान्छेहरूको त्यहाँ आवत भएको छ र त्यसलाई संरक्षण गर्न हाम्रो एकदमै प्रयास छ। यसरी पहिचान भएका पर्यटकीय क्षेत्रको प्रचार प्रसार गरी बढीभन्दा बढी पर्यटकलाई भित्र्याउन सके पालिकाको गतिलो आम्दानीको स्रोत बन्न सक्ने स्थानीयको अपेक्षा छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मुख्य खबर पुनः एकपटक। गाउँ सभा समयमै नसक्दा कालिन्चोकका शिक्षक कर्मचारीले तलब पाएनन्। विकासका काम पनि ठप्पै। सिन्धुपाल्चोकको भूकम्प स्मारकले जग्गा नै पाएन। अलपत्र पार्कका लागि छुट्याइएको बजेट नै फ्रिज। विनाशकारी भूकम्पको 5 वर्षपछि बल्ल तङ्ग्रिँदैछ काठमाडौँको साँखु बजार। सम्पदा बस्तीको साख जुगाउन जुटो स्थानीय सरकार। बेनी बजारका सार्वजनिक जग्गा व्यवसायीको कब्जामा। व्यवसायीको दादागिरीले नगरको 43 लाख रकम जोखिममा। सबै सडक पक्की बनाउन जुट्यो हेटौँडा उपमहानगर। अब न सडकमा हिलो न देखिनेछन् खाल्डा खुल्दी। र सिन्धुलीको दुर्गम गाउँ फिक्कलका विद्यार्थीका हातमा कम्प्युटर। 15 विद्यालयमा पुग्यो कम्प्युटरको पहुँच। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन न्युज पोर्टल www.palikakhbar.com हेर्न, पढ्न र सुन्न सकिनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सकिनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। नमस्ते। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन भएन हुँदैन मात्र भन्ने कि
अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर, हाम्रो सरकार, हाम्रै समाचार।